पुष्पकमल दाहाल प्रचण्ड नेपालका कम्युनिस्ट राजनीतिज्ञ तथा नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई मध्ये एक अध्यक्ष हुन् झन्डै तेह्र वर्ष भूमिगत जीवन बिताएका उनी दुई हजार बैसठी त्रिसठीको जनआन्दोलनपछि खुला राजनीतिमा प्रवेश गरेका हुन् संविधान सभाको निर्वाचन दुई हजार चौसठीमा दुई ठाउँबाट निर्वाचित उनी त्यसपछि नेपालको प्रधानमन्त्री बन्न पुगेका थिए उनी तेत्तिसौँ प्रधानमन्त्री भएका थिए यिनले दुई हजार तिहत्तर साल साउन उन्नाइस गते दोस्रो पटक पनि प्रधानमन्त्रीको पद सम्हालेका थिए यो पटक उनी उनाचालिसौँ प्रधानमन्त्री भएका थिए संविधान सभाको चुनावमा उनी एक्ला उम्मेद्वार भए पनि संसदको बहुमतको आधारमा प्रधानमन्त्री घोषणा गरिएको थियो पुष्पकमल दहाल प्रचण्डको जन्म कास्की जिल्लाको ढिकुर पोखरी गाविस वडा नम्बर दुई लिवाडेमा विक्रमसम्म दुई हजार एघार साल मङ्सिर छब्बिस गतेको दिन भएको थियो यिनी पिता मुक्तराम दाहाल र माता भवानी देवी दाहालको कोखबाट ज्येष्ठ पुत्रका रूपमा जन्मेका थिए यिनको बाल्यकालको नाम छविलाल दाहाल थियो पढाइमा अब्बल दर्जा भएको पुष्पकमलमा राजनैतिक बिउ भने दस कक्षा पढ्दादेखि अङ्कुरन भएको थियो प्रचण्ड त्यो क्षण सम्झन्छन् पहाडमा खान नपुग्ने तराईको पीडाले पनि परिवारमा मनोवैज्ञानिक असर परेकै थियो त्यसमा पनि वरपरको वातावरण पनि पुरै कम्युनिस्टमय थियो मेरो घर नजिक धनबहादुर बिक का कम्युनिस्ट कार्यकर्ता रहेछन् उनले मलाई कम्युनिस्ट बन्ने प्रेरणा दिए उनले नै रूपलाल विश्वकर्मासँग चिनजान गराइदिएका हुन् त्यसपछि उनको सम्पर्क पुष्पलाल श्रेष्ठसँग भयो चौथो महाधिवेशनपछि उनको भक्तबहादुर श्रेष्ठसँग घनिष्ठ सम्बन्ध गाँसियो त्यस हिसाबले उनको राजनीतिक जीवनको आरम्भ तत्कालीन पुष्पलाल समूहमा दुई सालमा प्रवेश गरेपछि भएको माने हुन्छ भक्तबहादुर पार्टीको महामन्त्री हुने बेला प्रचण्ड क्षेत्रीय ब्युरो सदस्य पदमा कार्यरत थिए दुई हजार उनान्चालिस सालतिर निर्मल लामा र मोहन मोहनविक्रम सिंहबीच विवाद आएपछि प्रचण्ड त्यसबेला मोहन विक्रमतिर लागे उनको विश्लेषणमा लामाको चुनावप्रतिको मोह भएका कारण उनलाई परित्याग गरेर मोहन विक्रमतिर लागियो मोहन विक्रम नै मेरा विरुद्ध केन्द्रीय समितिमा यसरी नकारात्मक रूपमा प्रस्तुत हुनुभयो पछि बाध्य भएर विद्रोह गर्नु पर्यो प्रचण्डको सम्बन्ध मोहन वैद्यसँग नजिकन पुग्यो किनभने त्यति बेला वैद्य पनि मोहन विक्रमबाट छुट्टिएर नेकपा मसालका महामन्त्री भएका थिए त्यसबेला गोप्य योजना बनाई सशस्त्र विद्रोहको तयारी गर्न नपाउँदै प्रहरी कहाँ त्यो सूचना पुग्यो र दर्जनौँ कार्यकर्ता पक्राउ परे त्यसपछि वैद्यले नैतिकताका आधारमा राजीनामा दिई प्रचण्डलाई महामन्त्री पदमा सिफारिस गरे दुई हजार छयालिस सालको जनआन्दोलनपछि तत्कालीन चार कम्युनिस्ट पार्टीहरू मसाल चौथो महाधिवेशन सर्वहारावादी श्रमिक सङ्गठन र विद्रोही मसाल मिलेर बनेको एकता केन्द्रको समेत प्रचण्ड महामन्त्री भए त्यसपछि दुई हजार एकाउन्न सालमा फेरि एकता केन्द्र छुटिएर दुई चिया भएपछि प्रचण्ड समूह चाहिँ नेकपा माओवादीका रूपमा देखा पर्यो जसले एक वर्षपछि सशस्त्र विद्रोह थाल्यो दुई हजार छ्यालिस सालको जनआन्दोलन हुनु केही समयअघि प्रचण्डले गोर्खाको सिरुबारीको तिरानचोकमा सोह्रजनालाई पहिलोपटक हतियार चलाउने तालिम दिएका थिए दुई हजार बैसठी फागुन दुई गतिको जनादेश लाई दिएको अन्तर्वार्तामा प्रचण्डले भनेका छन् त्यो तालिमको तयारीका लागि राइफल किन्न बादल र म मनाङस्थित गुरुङको घरमा गयौँ त्यही क्रममा दुई हजार पैँतालिस सालमा पार्टीका सैन्य दस्तावेज लेखराज भट्टले पार्टीलाई उपलब्ध गराएको एउटा पेस्तोल र दस गोला जिलेटिन शरीरमा लुकाएर बादल र म बसबाट गोर्खा जाँदै गर्दा मुगलिङको पुल तरेपछि तनहुको डिएसपी र सिडिओद्वारा भएको खान्तालासीमा रौँ प्रमाणले मात्र बाँचियो त्यो समूहका प्राय सदस्यहरू अहिले केन्द्रीय समितिमा छन् त्यसपछि दुई हजार बाहन्नमा जनयुद्ध थाल्नुभन्दा केही समय अघि गोर्खाकै गाईपुरमा अर्को तालिम दिए प्रचण्डले दस वर्षका समयमा लडाइका मोर्चाहरू तयार पार्नेदेखि आक्रमणका योजना बनाउनेसम्म काम गरे पनि उनी अहिलेसम्म प्रत्यक्ष लडाइँमा भने सहभागी भएका छैनन् दुई हजार बाहन्न सालमा भूमिगत हुनुभन्दा केही समय अघि उनकी आमा क्यान्सरको बिरामीले थला परिन् उनलाई वीर अस्पतालमा पुर्याइयो मुक्तिरामलाई सम्झना ताजै छ प्रचण्ड त्यति बेला आफै वीर अस्पतालमा कुरुवा बसेका थिए दुर्भाग्यवश बस त्यही उनकी आमाको निधन भयो अनि दाह संस्कारको व्यवस्था मिलाएर प्रचण्ड त्यहाँबाट हिँडे क्रिया गरेनन् भाइले गरे, गरे। दुई हजार बाहन्न सालपछि दुई हजार त्रिसठी सालमा प्रचण्डको बुबासँग भेट भयो न्वारणको नाम छविलाल भएकाले उनलाई छवि नै भन्थे परिवारमा घरको प्यारो नाम बाबु थियो तर स्कुल पढ्दा पढ्दै छविले आफ्नो नाम आफै पुष्पकमल राखेछन् बाबुआमाले प्रचण्ड भन्ने नाम आफ्नो छोराको हो भनेर धेरै ढिलो मात्रै थाहा पाएका थिए